नमस्कार। कार्यक्रम वन सरकारको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, यति बेला मूलभूत रूपमा वातावरण संरक्षण, वन पैदावार संरक्षण लगायतका विभिन्न विषयहरू उठिरहेका छन्। पर्यावरणलाई सन्तुलन गराउनु नागरिक वा सरकारको संयुक्त प्रयास हो भन्ने बुझ्दा बुझ्दै पनि नागरिक र सरकारको स्वायत्त रूपमा चाहिँ दायित्व के रहन्छ? हामीले वनका मुद्दाहरू धेरै विषयहरूमा उठान गर्ने क्रममा आज हामी पारिवारिक वनका मुद्दाहरू उठान गर्ने क्रममा छौँ। यद्यपि जुन हिसाबले पारिवारिक वनको एउटा खालको उद्देश्य अनुरूप किसानहरू जुन हिसाबले लाग्नुभएको छ, एउटा नगदे रूपमा चाहिँ उहाँहरूको आम्दानी हुनुपर्छ भन्ने जुन अठोटका साथ लाग्नुभएको छ, एउटा खालको आर्थिक समृद्धिको पाटोको पनि कुरा गरिएको छ। आज हामी मूलभूत रूपमा पारिवारिक निजी वनको अवस्था र यसमा कानुनी अडचनका विषयमा स्थानीय सरकारका प्रमुखसँग, त्यस पछाडि नगरपालिका सङ्घको जसले एउटा केन्द्रबिन्दुमा रहेर काम गरिरहनु भएको छ, त्यस पछाडि हामीसँग पारिवारिक निजी वनका विज्ञ र किसानको प्रतिनिधि पनि हुनुहुन्छ। हामी उहाँहरूसँग छलफल गर्न चाहन्छौँ। आउनुहोस् परिचयतर्फ लागौँ। सुरुमा हामीसँग हुनुहुन्छ पारिवारिक निजी वन सङ्घका किसान भक्तपुरबाट सहदेव नेउपाने। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुलिफखेल नगरपालिकाका नगर प्रमुख अशोक बेन्जु। पारिवारिक निजीवनमा अत्यन्त लामो आफ्नो अनुभव सङ्घाल्नुभएका हामीसँग विज्ञ हुनुहुन्छ सुभाष देवकोटा। यहाँ तिनैजनालाई स्वागत छ। म सहदेव सरबाट जान चाहेँ, तपाईँलाई यो पारिवारिक निजी वनमा लाग्ने सोच कसरी आइपुग्यो? हामी सामुदायिक वनसँग सम्बन्धित पहिलेदेखि थियौँ। त्यसै सिलसिलामा आफ्नो बारीको रुख काट्दाखेरि एकजना किसानलाई जब जिल्ला वन कार्यालयका कर्मचारीले, वनका कर्मचारीले दुःख दिए पछाडि उहाँको समस्या, मैले मेरो बारीको रुख काट्दाखेरि मलाई यो खालको समस्या आयो, के गर्ने भनेर चाहिँ सुरु गरे पछाडि हामीले के सोच्यौँ भन्दा आज उहाँ समस्यामा पर्नुभयो। भोलि म पनि त किसान हो, मेरो पनि त खेतबारीको छेउमा रुखहरू छन्, त्यो रुख काट्दाखेरि हामीलाई पनि समस्या आउँछ भन्ने हिसाबले यो होइन रहेछ। अब यो हाम्रो लागि भन्दा पनि आफ्नो लागि, मेरो आफ्नै व्यक्तिगत रूपमा पनि सोच्नुपर्छ। मेरा खेतबारीको रुख पनि भोलि मैले बेच्नुपर्छ र त्यसलाई आम्दानीको स्रोत बनाउनुपर्छ भन्ने हिसाबले अब एक्लै जाँदाखेरि त केही गर्न सकिन्न भनेर अनि एउटा चाहिँ पारिवारिक निजी वन सङ्घ भनेर चाहिँ एउटा चाहिँ सङ्गठनको रूपमा हामीले त्यसलाई विकास गऱ्यौँ। त्यो विकास गर्ने क्रममा 2071 सालदेखि नै हामी जति बेला पारिवारिक निजी वन सङ्घको गठन भयो त्यो बेलादेखि नै म यसको पेरिफेरीमा छु। हजुरले किसान भन्नुभयो, पारिवारिक निजी वन सङ्घ बागमती प्रदेशको अध्यक्षको रूपमा पनि अहिले किसानहरूको हरेक समस्या के कसो छ भनेर त्यतातिर चाहिँ त्यो पाटोमा पनि हेरिरहेको छ। जस्तो यहाँलाई अहिले मैले यही सन्दर्भमा जोड्न चाहेँ, जुन हिसाबले आर्थिक भनौँ न एउटा खालको समोन्नतिको कुराहरू उठाइन्छ, यो कतिको सहज छ आफ्नै मतलब जग्गामा रुख बिरुवा रोपेर त्यस पछाडि पैसा आर्जन गर्छु, केही आय आर्जन गर्छु, जीविकोपार्जन गर्छु भन्ने सन्दर्भमा यसको अलिकति कानुनी अडचनको बाटोबाट? त्यो धेरै सम्भव छ। कानुनी अडचन त के छ भन्दा हामीले किसानले मेरो बारीमा यतापट्टि फलेको कोदो मकै बेच्नलाई कृषि ज्ञान केन्द्रमा पनि जानु पर्दैन, खसी बेच्नलाई हाम्रो चाहिँ भेटनरीमा पनि जानु पर्दैन, पशु उसमा पनि जानु पर्दैन। तर त्यही कोदोको बिचैमा उम्रेको चाहिँ रुख बेच्नलाई चाहिँ मलाई चाहिँ कानुनी अडचन छ। जिल्ला वन कार्यालयदेखि लिएर रेजकोषसँग हरेक क्षेत्रमा चाहिँ मैले मेरो यो बेच्नै पर्यो, यसलाई यो गर्नु पर्यो भने त्यो चाहिँ धेरै सम्भावना, धेरै कानुनी जटिलता छ। हामी चाहिँ के भन्छौँ भने अब स्थानीय सरकार बनिसक्यो, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर आएको छ। हाम्रो पूर्जाभित्रकै चाहिँ यो जमिन बेचबिखन के हाम्रो चाहिँ यो वन पैदावार बेचबिखन गर्नलाई चाहिँ हाम्रो ओडा कार्यालयकै सिफारिसमा हाम्रो ओडाबाट, हाम्रो नगरपालिकाबाट चाहिँ यो कानुनी अडचन चाहिँ हाम्रो सहज तरिकाले भइदियो भने हामीले यसबाट समृद्धि ल्याउन सक्छौँ। किन भन्दा अब अझ त अहिले त झन् समस्या के छ भन्दा मान्छे सहरतिर केन्द्रित हुने र गाउँको जमिनहरू बाँझो हुने, त्यो बाँझो जमिन हुनासाथ त्यहाँ वनस्पतिहरू उम्रिन्छन्, त्यसलाई बेच्नलाई हामी बजारमा आयौँ भने एउटा सानो 1 किलो दाउराको 7 रुपियाँ तिर्छौँ भने हामीले 50 किलो दाउरा चाहिँ पर्ने रुख चाहिँ जम्मा 200-300 अथवा एउटाको 1500 को दरले किसानहरू चाहिँ त्यो कौडीको मूल्यमा चाहिँ त्यो बेच्न बाध्य छन्, ताकि कानुनी अडचन किसानले पुगाउन सक्दैनन्। अनि त्यो प्रशासनसम्म गएर चाहिँ काम गर्न उनीहरूले नसकेपछि ठेकेदारको हातमा चाहिँ त्यो कौडीको मूल्यमा बेचेको, किसानले बेचेको चाहिँ वन पैदावार बजारमा आएर उपभोग गर्ने मान्छेले त्यसलाई सुनको भावमा किन्नुपर्ने अवस्था छ। वनबाट समृद्धि छ। अब त वन एक त काम गर्न सक्ने जेनेरेसन विदेश पलायन हुने, दोस्रो कुरो गाउँबाट चाहिँ सहरतिर केन्द्रित हुने, र तेस्रो कुरो अब यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, म सूर्यविनायक नगरपालिका वडा नम्बर 1 मा बस्छु। मेरो नगरपालिकाकै 2, 3 र 5 वडा बाहेक अरू सबै वडा चाहिँ बदल पीडित छन्। अहिले जब बर्देलले चाहिँ बारीमा मकै खान थाल्यो, मान्छेले त्यो बारी बाँझो छोडिदिइसके, त्यहाँ पनि आउने काठै हो, त्यसलाई चाहिँ सहज तरिकाले चाहिँ वन पैदावारलाई बिक्री वितरण गर्न सक्ने हो भने वनबाट समृद्धि छ। अहिले पनि 80% नेपालमा आउने चाहिँ
बजारमा आउने चाहिँ तपाईँको वनको चाहिँ वन पैदावारमा 80% चाहिँ पारिवारिक निजी वनबाट चाहिँ निजी वनले धानेको छ, यो सम्भावना छ। अशोक सर, स्थानीय जुन हिसाबले सरकार सञ्चालन गरिरहेको यो पछिल्लो तपाईँको अनुभवको बिचमा कुरा गर्दाखेरि पनि वन पैदावार वातावरण संरक्षणमा नागरिकहरू डेलिगेसन आउनुहुन्छ, संरक्षण गराइदिनु पर्यो, त्यस्तो कार्यक्रम चाहियो भनेर? आउँछ, स्वाभाविक रूपमा त्यो त आउने कुरा त नआउने होइन, तर यसमा अलिकति कानुनी पाटो फरक छ, सन्दर्भ अलिकति बदलिएको छ। नेपालको संविधान नयाँ निर्माण भइसकेपछि वन क्षेत्रको अधिकारको विषयमा सङ्घ प्रदेश र स्थानीयले कुन अधिकारहरू चाहिँ प्रयोग गर्ने भन्ने विषयमा एकल र साझा अधिकारका सूचीहरू व्यवस्थापन भएका छन्। त्यो अनुसार हाम्रो सङ्घीय प्रणालीमा गइसकेपछि तीन तहको सरकारले जुन जुन अधिकार प्राप्त गरेको छ ती अधिकारहरू आफूले व्यवस्थित गर्ने र साझा सूचीमा रहेको अधिकार क्षेत्र चाहिँ तीन तहमा एकल अधिकारबाट परिभाषित भइसकेको बाहेकको विषयमा चाहिँ साझा छलफल गरेर अधिकार निक्षेपण गर्नुपर्ने विषय छन् र संविधान निर्माणहरू हुनु पूर्व भएका पुराना ऐनहरू खारिज गरेर नयाँ ऐन बन्नुपर्ने छ। नयाँ ऐन, नयाँ संविधानले व्यवस्था गरेको प्रावधानहरू व्यवस्थित गरेर कानुनहरू बन्नुपर्ने छन्। यी कुराहरू अहिले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचको तादम्यता अहिले मिलिराखेका छैन। त्यस कारणले गर्दा अहिले अलिकति कन्फ्युज, अलिकति अप्ठ्याराहरू, अलिकति तीन तहको सरकारको बिचको पनि वनको सवालमा मत भिन्नताहरू छन्। यद्यपि मैले धुलिखेल नगरपालिकामा चाहिँ नेपालकै पहिलो वन ऐन ल्याएँ र त्यसमा सामुदायिक वनको व्यवस्थापन, त्यसको चाहिँ समुदायले निर्वाह गर्नुपर्ने भूमिका, स्थानीय सरकारले निर्वाह गर्नुपर्ने भूमिका, पारिवारिक निजी वनको व्यवस्थापन र त्यसको दर्ता प्रक्रिया सबै व्यवस्थित गरेका छौँ र धुलिखेल नगरपालिकामा भएको 27वटा वनमध्ये एउटा वडाको हिसाबले चाहिँ अहिले नमुना वनको रूपमा विकास गर्ने भनेर हामीले काम सुरु गरेका छौँ। पर्यावरणको हिसाबले वनलाई चाहिँ एउटा मौलिक वनहरूको रूपमा विकास गर्ने, त्यहाँ भएका प्राकृतिक वनहरूलाई अलिकति व्यवस्थित र अलिकति वैज्ञानिक ढङ्गले त्यसलाई चाहिँ स्थापित गर्ने, त्यो वातावरणीय हिसाबले पनि राम्रो होस्, त्यो जनताको आवश्यकता परिपूर्ति गर्ने सवालमा पनि त्यसले एउटा चाहिँ उपादेयता दियोस्, त्यो कृषि र पर्यावरणको हिसाबले त्यो जनताको आर्थिक समृद्धिको आधार निर्माण हुन् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। र वनको सवालमा धुलिखेल नगरपालिकाले अहिले 3-4वटा कामहरू अगाडि बढाएका छौँ, जसमध्ये अहिले हामी 1 लाख बिरुवा धुलिखेल नगरपालिकामा रोप्ने, त्यसमध्ये हामी 50,000 बिरुवा चाहिँ फलफुलको बिरुवा रोप्ने र समुदायलाई हरियाली पनि, फलफुल भएपछि आम्दानी र स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ, सहरको सौन्दर्यता पनि बढ्छ र समुदायको इन्गेजमेन्ट र निजी क्षेत्रको इन्गेजमेन्टलाई चाहिँ बढीभन्दा बढी त्यसमा चाहिँ बढाउने र आर्थिक उपार्जनको आधार हाम्रो प्राकृतिक स्रोत हुनुपर्छ र त्यसको उपयोगिताको व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर हामीले काम गरेका छौँ। त्यस कारणले गर्दा समस्या छ, तर पनि हामी त्यो समस्यामा अल्झिने होइन, नयाँ क्षितिज हेरेर हामी अगाडि बढ्नुपर्छ। त्यो काम चाहिँ अहिले धुलिखेल नगरपालिकाले प्रारम्भ गरेको छ। पारिवारिक निजी वनको जुन हिसाबले दर्ता प्रक्रियाको व्यवस्थापन भन्नुभएको छ, अब यहाँलाई हामीले सोध्नु पर्दाखेरि चाहिँ जुन नागरिकले अहिले पनि जुन रुख बिरुवाहरू उमार्नुहुन्छ, त्यो उब्जाउनुहुन्छ, त्यो बिरुवा चाहिँ बेचबिखन गर्नलाई जुन हिसाबले सङ्घीय कानुनमा केही हल्का अडचनहरू देखेका छन्, स्थानीय सरकारको आँखाले हेर्दाखेरि यो कतिको खुकुलो हुनुपर्छ वा जायज हो? होइन, हाम्रो अब नेपाल सरकारको वन नीति नै ठिक छैन भन्ने मान्छे हो। कुनै समयमा लिएको नीति आजसम्म बरकरार राख्नुपर्छ कि पर्दैन भन्ने विषयमा हामीले बहस र छलफल गर्नुपर्छ। हाम्रो वनहरू विगत लामो समयदेखि फडानी भयो, त्यसको दुरुपयोग भयो भन्ने खालको कुरोबाट वन संरक्षणको नीति ल्यायो। संरक्षण गर्ने प्रक्रियाको कुन तहमा हामी पुग्यौँ? आज संरक्षण गरेको वनहरू एउटा एजमा पुगेपछि रुखहरूको पनि त एउटा समय आउँछ। त्यो समय आइसकेपछि त्यसलाई हामीले चाहिँ हाम्रो चाहिँ आवश्यकताको विषय बनाउने हो कि होइन, त्यसलाई व्यवसायीकरण गर्ने हो कि होइन, र त्यसले हो भने हामी कुन तहमा पुग्छौँ, कसले अधिकार निक्षेपण गर्छौँ, त्यसमा किसान र समुदायहरूको भूमिका हामीले कहाँ खोज्छौँ, त्यसको व्यावसायिक जीवन हामीले कहाँ ल्याउँछौँ भन्ने विषयमा अहिले छलफल बहस गर्नुपर्ने बेला आइसकेको छ। मन्द रूपमा छलफल त भइराखेको छ, तर यसले एउटा घनीभूत उद्यमशीलताको विकास गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि त्यतातिर जान सकिरहेको छैन। नेपालको अघि मात्र हाम्रो मित्रले भन्नुभयो, नेपालको अहिले जति पनि फर्निचरको कुराहरू, हाम्रो चाहिँ घर बनाउँदाखेरि लाग्ने काठहरूका कुराहरू, झ्याल ढोकाका कुराहरू, अरू विषयमा
नेपालको वनमा भएको रुखहरू चाहिँ कुहेर गइरहेको छ। त्यो वर्षको 20औं अर्ब रुपियाँ आम्दानी गर्न सक्ने सम्भावना छ। तर त्यो वन संरक्षण गर्ने नाममा, रुख नकाट्ने नाममा, रुख काट्न नहुने नाममा काट्यो भने पनि त्यसको चाहिँ विभिन्न प्रक्रियामा पुरा गर्ने नाउँमा चाहिँ त्यसलाई चाहिँ रोकिराखेको छ संरक्षण गर्ने हिसाबले। तर मलेसियाबाट, इन्डोनेसियाबाट, इन्डियाबाट, चाइनाबाट तपाईको 20औं अर्बको काठहरू आइराखेको छ। त्यस्तै राष्ट्रिय पुँजी बाहिर गइराखेको छ। हाम्रो आवश्यकता परिपूर्ति गर्नका लागि हामीले चाहिने कच्चा पदार्थ हामीसँग हुँदाहुँदै पनि हामीले त्यसलाई हाम्रो व्यावसायिक जीवनमा ल्याउन नसक्नु भनेको त हामीले, हाम्रो सरकारले आगामी दिनमा वन एउटा प्राकृतिक स्रोतको हिसाबले हाम्रो चाहिँ आवश्यकताको परिपूर्ति गर्ने र हाम्रो आय आर्जन र जनताको समृद्धिको आधार निर्माण गर्नेतर्फ ध्यान आकर्षित नभएको देखिन्छ। त्योतर्फ जानुपर्छ भन्ने हिसाबले हामीले अहिले त्यो ढङ्गले स्थानीय सरकारले अभ्यास गर्ने प्रक्रियामा हामी गएका छौँ। यद्यपि तीन तहको सरकारको बिचमा, सङ्घीय सरकारको बिचमा हाम्रा अन्तर्विरोधहरू ज्यादा छन्, जुन अन्तर्विरोध हल नगरिकन हामीले नयाँ निकास पाउन सक्दैनौँ। र उहाँले भन्नुभएको जस्तो परिस्थिति निर्माण गर्नका लागि तीन तहको सरकारको एक ठाउँमा बसेर हामी छलफल गरेर कसको राइट के हो, कसले के गर्नुपर्छ र अबको निकास के हो भन्ने कुरा टुङ्ग्याउनुपर्छ। त्यसो गऱ्यो भने मात्र यसको हल हुन्छ। यो वन पैदावारको ओसार पचार वा बेचबिखनमा चाहिँ यहाँहरूको स्थानीय सरकारको धारणा के हो? साँच्चै नै कानुनहरू कडा बढिँदाखेरि रोकिन्छन् भन्ने हो वा के लाग्छ? अब यो आवश्यकताको सिद्धान्तको आधारमा जानुपर्छ। हिजो हामी नेपाली समाज 80% होइन 100% दाउरामा आधारित थिए। मट्टितेल आउन थालेपछि त्यो 20%ले घट्यो। ग्यास आउन थालिसकेपछि त्यो 60%ले घट्यो। अब नेपाल चाहिँ इलेक्ट्रिसिटीमा अब करिब 2000 मेगावाटसम्म बत्ती पुग्ने स्थिति आयो भने नेपालको बत्ती नै तपाईँको चाहिँ बढी हुन्छ। त्यति बेला घर घरमा चाहिँ अब इलेक्ट्रिसिटीले चाहिँ बत्ती बालेर भात पकाउनु पर्ने स्थिति आउँदा दाउराको डिपेन्डेन्सी चाहिँ घट्दै जान्छ। तर यसको अर्थ यो होइन कि वन पैदावार र वनबाट उत्पादित वस्तुहरूको मूल्य चाहिँ हुँदैन भन्ने कुरा होइन। खाना पकाउनलाई त्यसको मूल्य, त्यसको आवश्यकता चाहिँ कम हुँदै जान्छ भने अरू फर्निसिङ, घर, अरू विषयहरूमा त्यसको आवश्यकता बढ्दै जान सक्छ। त्यसैले यसको बहुपक्षीय उपयोगिताको विषयमा हामीले छलफल गरेर जानुपर्छ। त्यसो भयो भने मात्र हामीले वन हाम्रो प्राकृतिक रूपमा वातावरणीय सन्तुलनको हिसाबले व्यवस्थित गर्ने कुरालाई पनि व्यवस्थापन गर्न सक्छौँ र मानवीय आवश्यकताको हिसाबले यसलाई समृद्धिको आधार, उद्यमशीलतातर्फ जाने कुरामा पनि हामी व्यवस्थित गर्न सक्छौँ र हाम्रो वातावरणीय सन्तुलनमा पुर्याउनु पर्ने योगदानमा पनि हामीले यसमा चाहिँ भूमिका हुन्छ। अब अहिले हामीले धुरीखेल नगरपालिकाले त खनिज तत्त्व उत्सर्जन गर्ने कुरामा विश्वको 15वटा देशले कमिटमेन्ट गरेको छ। त्यसमा हामी पनि छौँ। हामी अब बिस्तारै बिस्तारै धुरीखेल नगरपालिकामा कोइलाको बिक्री वितरण र त्यसको उत्खनन यदि छ भने हामीले ग्यास पनि बिस्तारै बिस्तारै त्यसको चाहिँ उपयोग कम गर्दै जाने, दाउराबाट पनि घरमा चाहिँ पकाएर खाने प्रक्रियालाई पनि अन्त गर्ने र इलेक्ट्रिसिटीमा चाहिँ जाने उद्योगहरू पनि ग्रिन इनर्जीको रूपमा विकास गर्ने, स्मोकिङ क्षेत्रहरू अब हामीले चाहिँ टोब्याको फ्री, त्यो जुन स्मोकिङ फ्री गर्ने हिसाबले हामीले एउटा प्लानिङहरू गरिरहेका छौँ। यसरी क्रमशः हामी नयाँ ढङ्गले जाँदैछौँ, जसको कारणले गर्दाखेरि अब वन पैदावारमा मात्र होइन प्राकृतिक स्रोतहरूको संरक्षण विकासका नयाँ ढङ्गले हामीले सोच्नुपर्छ। किनभने अब ग्लोबल वार्मिङको कुरा छ, जलवायु परिवर्तनका समस्याहरू छन्। विश्व नै अबको कयौँ समयपछि हाम्रा चाहिँ असन्तुलित भएर चाहिँ एउटा चाहिँ मानव जीवनका लागि बसोबास अयोग्य हुने स्थिति सृजना हुन लागेको छ। त्यसैले त्यसतर्फ पनि हाम्रा सङ्घ, प्रदेश, स्थानीय सरकारहरूको ध्यान आकर्षण हुनुपर्छ र त्यो गर्नुपर्छ भन्ने हिसाबले हामीले प्रारम्भ गरेका छौँ। यसको बहुपक्षीय हिसाबले हामीले नहेरिकन हामीले एउटा मात्र पक्षलाई हेऱ्यो भने विवादित, अस्पष्ट र एकाङ्की हुन्छौँ। त्यसले हामीले अब एउटा पालिकाको कुरा, एउटा किसानको कुरा मात्र होइन, सिङ्गो ब्रह्माण्डको हिसाबले पनि हामीले हाम्रा दृष्टिकोणहरूलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि लानुपर्छ भन्ने कुराबाट हामी अहिले मोटिभेट भएर मेरो नगरपालिका मात्र होइन, मैले नेपाल नगरपालिका सङ्घको माध्यमद्वारा सबै नगरपालिकाहरूमा यो काम अगाडि बढाउँ भनेर अहिले धेरै नगरपालिकाले वन ऐन ल्याइसकेको छ र त्यो वन ऐनमा निजी पारिवारिक वन व्यवस्थापनका कुराहरू, वनको चाहिँ बहुउपयोगिताका कुराहरू, त्यसको व्यवसायिक र उद्यमशीलताका कुराहरू अगाडि बढाएका छौँ। सुभाष सर, यो पारिवारिक जीवनमा आकर्षण वा यो किसिमको अभ्यास तपाईँको विश्लेषण के हो? यो नेपालमा वन क्षेत्रको हिसाबले हेर्दाखेरि 44% भन्दा बढी वन क्षेत्र नेपालमा छ। यो बेन्जु सरले भने जस्तै हामीले प्रत्येक वर्ष अरबौँ रुपियाँको काठ बाहिरबाट ल्याउँछौँ। त्यत्तिकै मात्रामा हामी चाहिँ यो एल्युमिनियमका सामग्रीहरू लिएर आउँछौँ
र हाम्रा चाहिँ वनमा निजी वनमा उत्पादित काठहरू दाउराहरू त्यत्तिकै जङ्गलमा सडेर गएको अवस्थामा पनि छ। त्यसकारणले अहिलेको सन्दर्भमा निजी वनको महत्त्व धेरै बढेको छ र नेपाल सरकारको वन विभागको डाटा अनुसार पनि तथ्याङ्क अनुसार पनि के छ भने 80% भन्दा बढी निजी वनले नेपालमा काठको चाहिँ आपूर्ति गरिरहेको छ, निजी वन चाहिँ बरुले गरिरहेको छ। तर विडम्बना चाहिँ कहाँनिर हो भने नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय छ, त्यसको प्रायोरिटी त्यसको प्राथमिकतामा निजी वन परिवारिक निजी वन कहिले पनि परेको छैन। त्यो कुरा चाहिँ तपाईँले नीति हेर्दा पनि थाहा हुन्छ। मैले यही प्रसङ्ग जोड्न चाहेँ, वन ऐन 2076 को दफा 35 र 36 मा जुन व्यवस्था गरेको छ त्यसमा चाहिँ यहाँको धारणा हो यस्तो छ। मेरो के छ भने वन ऐन अथवा चाहिँ कुनै पनि ऐन चाहिँ तीनटा वन विशेष वन ऐन चाहिँ के भने तीनटा दृष्टिकोणबाट बन्नु पर्यो। एउटा यो जनकेन्द्रित अथवा किसान मैत्री हुनु पर्यो। एउटा चाहिँ के हुनु पर्यो भने यो वन ऐन बन्दाखेरि के हुनु पर्यो, वनको सम्वर्धन हुने र यसले उद्यमशीलता विकास गर्नु पर्यो। तर निजी वनको सन्दर्भमा चाहिँ यसले के गर्नु पर्यो भने निजी वन अथवा यो प्राइभेट सेक्टर र तपाईँको किसानहरू बिचको चाहिँ समन्वयात्मक हिसाबले उद्यमशीलता विकास गर्ने खालको हुनु पर्यो। तर अहिलेको वन ऐन तपाईँले हेर्नुभयो भने यी तीनटै कुराबाट चाहिँ वन ऐन निर्देशित छैन। कसरी निर्देशित छैन भने पहिलो कुरो चाहिँ यो वन ऐनै के छ भने कुन बेला किसानहरूले चाहिँ रुख काट्छन्, कुन बेला किसानहरूले गल्ती गर्छन् र उनीहरूलाई कारवाही गरौँला भनेर वन ऐनका त्यस्ता दफाहरू छ। उदाहरणको लागि मैले तपाईँ भनौँ जस्तो कि सरकारले के गरेको छ भने घरायसी उत्पादनको चाहिँ प्रयोगको लागि त्यसको ओसार पसारको लागि चाहिँ स्थानीय सरकारलाई चाहिँ दिएको छ। तर उद्यमशीलताको अथवा चाहिँ तपाईँको चाहिँ व्यापारिक प्रयोजनको लागि उद्यमको प्रयोजनको लागि चाहिँ जिल्ला वन कार्यालय अथवा डिभिजन वन कार्यालय त्यसका मातहत कर्मचारीहरूसँग समन्वय गरेर मात्रै त्यसलाई ओसार पसार गर्न पाउने एउटा राखेको छ। दर्ता चाहिँ रिन्यू गर्ने चाहिँ स्थानीय सरकार, तर त्यसको चाहिँ बिक्री वितरणमा चाहिँ के छ भने तपाईँले व्यावसायिक भन्दा चाहिँ बिक्री वितरणको कुरा आयो नि त, त्यो त्यसमा चलखेल गर्ने हिसाबले त्यसरी यो राखिएको छ। एउटा कुरो थियो। दोस्रो कुरो मलाई के लाग्छ भने वन ऐन निर्माण गर्दाखेरि जति रूपबाट जुन संवैधानिक हिसाबले स्थानीय सरकार छ, तपाईँको प्रदेश सरकार छ, भनौँ न सङ्घीय सरकारको यी सबैका स्वायत्त अधिकारहरू छ नि त, संविधानले दिएको छ नि, त्यो अधिकारमा चाहिँ के छ भने स्थानीय सरकारलाई एकदम व्यवस्था गरेको तपाईँले पाउनुहुन्छ। उहाँहरूले चाहिँ त्यो चाहिँ आफ्नो क्षेत्रमा भएको वनको व्यवस्थापन, त्यसको मोनिटरिङ, त्यसको चाहिँ बिक्री वितरण अथवा ओसार पसार, त्यसको चाहिँ सङ्कलन कुराहरूमा उहाँहरूको चाहिँ के छ भने एकदम कम भनौँ न कम जिम्मेवारी छ, भूमिका नै त्यसरी एकदम न्यून गरेको छ, सङ्कुचन गरिरहेको छ क्या। र यो एउटा त्यो कुरो छ। दोस्रो कुरो चाहिँ के छ भने वन ऐन बन्नासाथ के हुनुहुन्छ भने वन ऐनले के गर्नु पर्यो भने त्यो जङ्गलको हैसियत वृद्धि गर्नु पर्यो नि, त्यहाँ चाहिँ वृक्षारोपण गर्नु पर्यो होला, त्यहाँ चाहिँ विकास गर्नु पर्यो, त्यहाँको चाहिँ वनको चाहिँ हैसियत सुधार्ने धेरै कुराहरू छन् नि त। त्यो कुराहरूमा चाहिँ यसले चाहिँ निजी वनको हकमा चाहिँ तपाईँले चाहिँ के छ भने यो कुराहरू त्यहाँ चाहिँ उल्लेख छैनन्। र तेस्रोमा चाहिँ के छ भने निजी वन भन्नासाथ पारिवारिक निजी वन भन्नासाथ उद्यमशीलतासँग जोडिएको, जनताको चाहिँ आम्दानीसँग जोडिएको त्यो कुरामा चाहिँ जुन चाहिँ यो लगानी गर्ने सन्दर्भ छ नि त, यो आर्थिक लगानीका कुराहरूमा पनि वन ऐनले स्पष्ट रूपबाट कतै पनि केही बोलेको छैन। त्यसकारण यो मलाई चाहिँ के लाग्छ भने वन ऐन जुन छ त्यो वन ऐन चाहिँ के छ भने त्यसलाई समय सापेक्ष भएन, तपाईँको हाम्रो संविधानले दिएको अधिकार अनुकूल पनि छैन र त्यसले चाहिँ के हुन्छ भने उपभोक्ताहरूको हित गर्नको लागि चाहिँ उपयुक्त किसिमको चाहिँ वन ऐन छैन। म यही कुरा नै सहदेव सरसँग जोड्न चाहेँ। जस्तो यो पारिवारिक निजी वनका मुद्दाहरू यहाँले प्रदेश स्तरमा पनि जस सबले उठाइरहनु भएको हुन्छ, यो यस्तो मुद्दामा किन ध्रुवीकरण हुन्छ? सरकार एकातिर अनि बहस पैरवी गर्ने वकालत गर्ने एउटा निकाय एकातिर, के लाग्छ यहाँलाई? पारिवारिक निजी वन भनौँ अथवा वनका मुद्दामा जान्छौँ, जननिर्वाचित साथीहरू चाहे सभासद चाहे चाहिँ मेयर साहबहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एक हिसाबले सहमतमा हुनुहुन्छ। जब उहाँ सहमतमा भएर चाहिँ उहाँ एग्री भएर गइसक्नुहुन्छ, जब त्यो कर्मचारीको चाहिँ फिल्डमा पुगिसके पछाडि त्यहाँ गएपछि बाटो मोडिन्छ। त्यो कसरी बाटो मोडिन्छ थाहा छैन।
हामी सँगै बसेर गर्दाखेरि यसो गरौँ न भन्दाखेरि मन्त्रीज्यूसँग बसेर कुरा गर्दाखेरि पनि यो त ठिकै हो नि त, यो त हाम्रै पक्षमा छ, हाम्रै भोलि म पनि त्यही नागरिक हुँ, मेरो पनि बारीमा 2-4वटा रुख छन्, अथवा चाहिँ म पनि कुनै सामुदायिक वनको उपभोक्ता हुँ भनेर साथीहरूले त्यसरी कुरा उहाँहरूले त्यसरी कुरा गर्नुहुन्छ। तर जब त्यो पोलिसी मेकर जब आउँछ, त्यो पोलिसी मेकरमा गइसक्दाखेरि चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ भने त्यो प्रशासकलाई यहाँ धेरै दोष चाहिँ के भन्छ मान्छेले, नागरिकले दिँदाखेरि के गर्छ भन्दा राजनीतिक कर्मीलाई दिन्छ। तर राजनीतिक कर्मी भन्दा चाहिँ छुट्टै भित्र बसेर रोल खेल्ने चाहिँ हाम्रो वनको कर्मचारी अथवा हरेक कानुनमा चाहिँ के छ भन्दा ब्युरोक्रेसीले चाहिँ यो देश राजनीतिक मान्छेलाई छायामा पारेर चलाएको छ। अझ एउटा कुरो तपाईँले के भनौँ भने त्यही सालको काठ सामुदायिक वनले कार्ययोजनाभित्र राखेर काट्न पाउने, मेरो बारीमा मैले तिरे बारीमा चाहिँ साल उम्रिनु के मेरो चाहिँ अभिशाप हो र? नेपाल अहिलेको संविधानले त दिएको छ नि तपाईँको आफ्नो त्यही कुरा हामीले गर्दाखेरि सरकारले 23 थरीका काठ त हामीले फुक्का गरेका छौँ भनेर पनि भन्नुभएको थियो। सालको चाहिँ छैन, सालको अहिले पनि फुक्का गरिएको छैन। कोही किसानको कसैको घरमा लालपूर्जा भएको जमिनमा सालको काठ उसको रुख घर अगाडि रुख सालको ठडिया छ, उसले चाहिँ उतिस राखेर घर बनाउनु पर्ने, अथवा चाहिँ त्यो सालको काठ नै नहुने हो भने कि संरक्षणको सूचीमा राख्नु पर्यो। सामुदायिक वनबाट पनि काट्नु भएन। सामुदायिक वनबाट चाहिँ काट्नलाई चाहिँ रेन्जरहरूको सिफारिसमा अथवा डिएफओको सिफारिसमा त्यही सालको काठ चाहिँ काट्न मिल्ने। मैले मेरो बारीमा उम्रेको सालको काठ मेरो घर बनाउँदाखेरि मैले काट्न नपाउने कुन खालको नियम हो? मलाई चाहिँ जहाँसम्म लाग्छ यो सम्पत्तिको चाहिँ जुन हाम्रो एउटा मौलिक हकमा चाहिँ त्यो पर्छ, मैले मेरो सम्पत्ति जे पनि गर्न सक्छु, मैले त्यो बारी बेच्न सक्ने साल बेच्न नसक्ने कसरी हुन्छ? मेरो खेतै बेच्न सक्छु भने मैले मेरो सालको काठ काटेर मेरो घर बनाउनु किन सक्दिनँ त? यो विषयमा त म के भन्छु भन्दा हाम्रो चाहिँ स्थानीय जनप्रतिनिधि यहाँ अशोक बेन्जु सर हुनुहुन्छ, उहाँ यति ठुलो चाहिँ फोरम नगरपालिका सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ के गरिदिनु पऱ्यो भने अब चाहिँ किसानहरूको चाहिँ बारीमा भएको होला, बारीको नजिकमा भएको चाहिँ सार्वजनिक जग्गा पनि मेरो भन्ने चलन छ, त्यसलाई चाहिँ संरक्षणै गर्नु पर्ला होइन? त्यसको एउटा छुट्टै क्राइटेरिया होला, त्यो नेपाल सरकारको होला, नगरपालिकाको होला, वडा कार्यालयले त्यसले हेर्नु पर्ने होला। तर ठ्याक्कै लालपूर्जाभित्रको बारीको जसको चाहिँ आँगनमै उम्रेको सालको बुटो छ, त्यसलाई पनि व्यवस्थित गरेर चाहिँ त्यसलाई पनि बजारमा लिएर आएर त्यसको समृद्धि, क्यान्सर लागेर चाहिँ घर आए मान्छे बिरामी हुन्छ, बरु उसले खेत बेच्न पाउँछ, त्यो खेतसहित त्यो रुख पनि त अर्कोको स्वामित्वमा जान्छ नि। तर त्यही रुख काटेर बेच्न पाउने हुन्छ, एउटा रुख काट्दाखेरि लाख रुपियाँ आउने साल होला, तर उसले चाहिँ त्यो सालको रुखलाई यताबाट हेर्ने भन्दा बाहेक अरू केही पनि गर्न सकेन। म के भन्छु भन्दा कर्मचारीको हकमा चाहिँ कानुन एकदम टाइट गर्नुपर्छ, हामीलाई चाहिँ नमस्कार गरेर आउनुपर्छ, यो चाहिँ किसानहरू केही पनि होइनन् भन्ने छ। जब हामी चाहिँ हाम्रो जनप्रतिनिधिहरूको चाहिँ हकमा गएर बसेर कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हो है, यो गर्न चाहिँ यो पर्छ भनेर उहाँहरूले भनेर जानुहुन्छ। तर त्यहाँ भन्दाखेरि के हुन्छ भने लेखिदिनु त उहाँहरूले होइन, उहाँको निर्देशन मात्रै चल्ने होला। तर लेख्नेले चाहिँ उल्टो लेखिदिएर आएको चाहिँ कारणले गर्दा यो किसानहरू चाहिँ एकदम मर्कामा परेका छन्। यो यदि सम्पत्तिको हक ममा छ भने मेरो बारीमा उम्रेको चाहे सालको होस् चाहे सिसौको होस् जुनसुकैको बुटो होस् मैले काटेर बेच्न पाउनुपर्छ भन्ने यो किसानहरूको चाहिँ माग पनि हो। र म बागमती प्रदेशको अध्यक्षको नाताले पारिवारिक जीवन सङ्घको केन्द्रदेखि तलको इकाइसम्म हाम्रो चाहिँ नगरपालिका गाउँपालिका पालिकासम्म इकाइ छन्, सबैको माग चाहिँ के हो भन्दा मेरो सम्पत्तिमा मेरो चाहिँ लालपूर्जाभित्र भएको कुनै पनि चिज मैले प्रयोग गर्न पाउनुपर्छ। र त्यो खालको चाहिँ कानुन म यहाँ अशोक सर हुनुहुन्छ स्थानीय बनयन भन्दाखेरि त्यो खालको चाहिँ आउनु पऱ्यो। र तिनै तहको सरकारको पुलको रूपमा उहाँ हुनुहुन्छ, ओडादेखि लिएर चाहिँ सङ्घीय सरकार केन्द्रीय सरकारसम्म उहाँहरूको पहुँच भएको हिसाबले उहाँले कुरा गर्दाखेरि पनि आज होला कोही मान्छे वनमन्त्री होला, अहिले अशोक सर मेयर हुनुहुन्छ, उहाँको पनि त खेतबारी छ त, भोलि त्यो समस्या त उहाँको पनि हो नि, होइन र? आखिर मेयर हुँदाखेरि मात्रै पनि उहाँले मनोपरि त गर्न सक्नुहुन्न। त्यो रुख काट्नलाई त प्रोसेस त मलाई जति गाह्रो छ त मेयर साहबलाई पनि त्यति गाह्रो छ। मेरो सम्पत्ति मैले कसरी प्रयोग गर्न सक्छु, यो चाहिँ आज पारिवारिक निजी वन सङ्घ सहदेव नेपानेले राख्यो अथवा सुभाष देवकोटाले राख्यो भन्दाखेरि भोलि मेरो जमिनमा भएको चिज मैले कसरी प्रयोग गर्न सक्छु, मलाई कसरी सजिलो हुन्छ, वातावरण पनि जोगिनु पऱ्यो र मेरो सम्पत्ति पनि मैले प्रयोग गर्नलाई चाहिँ सजिलोसँग गर्नु पऱ्यो भन्ने हिसाबले कानुन निर्माणमा चाहिँ सरहरू भएको भएर उहाँहरूले चाहिँ यो तरिकाले हेरिदिनु भयो र आफूलाई केन्द्रबिन्दुमा राखेर गर्नुभयो भने सजिलो हुन्छ। विद्यमान कानुनी अवस्थामा पारिवारिक जीवनमा किसानको रहर बाध्यता के हो त? त्यसो भने लाग्नुको पछाडि यस्तो छ सर, मैले अघि पनि मेरो सुभाष सरसँग अलिकति एकछिन कुरा भयो अघि, अबको बाध्यता झनै ठुलो छ कि पारिवारिक निजीवन सङ्घ चाहिँ मैले अघि भने बसाइ सराइ गरेर तल आउने, मैले भने मेरै क्षेत्रमा चाहिँ बँदेलले असाध्यै दुःख दिएको छ। अब जमिनहरू बाजा हुने अवस्था छ, जमिनहरू बाजा हुने अवस्था भइसके पछाडि त त्यहाँ उम्रिने त रुखै हो, त्यसलाई अब सहज तरिकाले बेचेर चाहिँ बजारबाट चाहिँ के लिएर गएर खानुपर्ने अवस्थामा किसानहरू आउन सक्छन्। त्यो अवस्थामा चाहिँ कानुनलाई अलिकति सजिलो, मैले भने म पनि वातावरणमा 51-52 सालदेखि सामुदायिक वनमा लागेर हिँडेको, वातावरण बच्नुपर्छ। पहिलो कुरो त रुखको पनि के हुन्छ भन्दा हामीले चाहिँ इन्भेन्ट्री गर्छौँ,
यति ठुलो भइसके पछाडि अथवा यो जङ्गलमा क्राउन कभर यति ढाके पछाडि रुख काट्नुपर्छ भन्ने अवस्था छ भने त्यसै गरी चाहिँ अब यो पहिलो कुरो अलिकति जङ्गली जनावरलाई पनि अलिकति हेरिदिनु पर्यो। त्यो हुँदाखेरि किसानहरूको उठिवास लाग्ने अवस्था छ, किसानहरू चाहिँ सर्दै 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 जाने अवस्था छ। र कानुनलाई सहजता गरिदियो भने, ओडालाई नै त्यो खालको सिफारिस गर्ने चाहिँ अवस्थामा राखिदियो भने ओडाले चाहिँ यकिन गरेर उसको तपाईँको चाहिँ नक्सा र पूर्जाभित्रको चाहिँ यो वन पैदावार चाहिँ सहज तरिकाले अब फेरि के गरिदिएको छ, उद्यमशीलताको कुरो गर्ने, हामी चाहिँ वनबाट चाहिँ के समृद्धि सम्भावना छ भन्ने सबै भन्ने, तर के गरिदियो भने 5 किलोमिटरको दूरीमा चाहिँ हामीले उ गर्न सक्दैन, वन उद्योग चलाउन सक्दैन। 5 किलोमिटरसम्म वन नजोडिएको ठाउँ त मलाई जहाँसम्म लाग्छ पहाडी क्षेत्रमा त त्यो सम्भावनै छैन, काहीँ पनि छैन। जताबाट 1-2 किलोमिटर एउटा दुईवटा सामुदायिक वन आएर जोडि नै हाल्छ। तराई क्षेत्रमा चाहिँ अलिकति कहीँ सम्भावना होला, यदि त्यो 5 किलोमिटरको दूरी पनि हटाउनु पऱ्यो र चाहिँ व्यक्तिको जमिनमा उम्रेका कुनै पनि प्रजातिका होला रक्तचन्दनलाई चाहिँ त्यो प्रायोरिटी बेसिसमा राखेको छ, त्यसलाई चाहिँ साइटिस महासन्धिले रोकेको छ, त्यो खालको नभइकन जस्तो साल प्रजातिको सामुदायिक वनबाट काट्न पाउने व्यक्तिकोबाट किन काट्न पाउने, त्यो खालको अलिकति खुकुलो गराइदियो अथवा अलिकति चाहिँ किसानलाई यो तेरो सम्पत्ति हो, तैँले बोकै बनाएर पाले पनि पाल, खसी बनाएर पाले पनि पाल, मैले बेच्ने त अधिकार छ नि त। त्यसै गरी तपाईँको सालै उम्रिया होस्, सिलौरी होस्, उत्तिस होस्, जेसुकै होस्, तपाईँको चौहत्तैभित्रको छ भने तपाईँले सहज तरिकाले बेच्न पाउनुपर्छ भन्ने तरिकाले गइदियो भने समृद्धि, मैले अघि भने मैले बेचेको 500मा बेचेको चिज बजारमा चाहिँ अशोक सरले चाहिँ किन्नुभयो भने त्यसलाई 3500मा किन्नुहुन्छ, त्यो बिचको मार्जिन खै त। यदि सहज तरिकाले गर्दै गयो, मैले काठै बोकेर आउँदाखेरि त्यही बाटोमा घुम्दै आएको मान्छेले मलाई यो चाहिएको छ भनेर चाहिँ किन्न सक्ने अवस्थासम्म जानु पर्यो। मैले दुध बेचे जसै गरी काठ बेच्न सक्ने अवस्थासम्मको कानुन बन्यो भने सजिलो हुन्छ भनेर मैले भन्छु। अशोक सर, अब यो यद्यपि मुद्दाहरू जति हामीले पनि अन्तरसंवादमा थुप्रै खालका रिपोर्टिङमा पनि भेटिरहेका छौँ, वन व्यवस्थापनमा पारिवारिक निजीवनका मुद्दामा यो एउटा सामूहिकता हुन सक्ने अझै पनि ध्रुवीकरण भइरह्यो होइन, सङ्घीय सरकार, स्थानीय सरकार अनि किसानको विषयमा। अब यो यस्तो छ, मुख्यतः हाम्रो सामाजिक परिवेश र परिस्थिति कस्तो छ भन्ने कुरा सँगसँगै हाम्रो कानुनी व्यवस्था हामीले कस्तो बनाएका छौँ भन्ने कुराको सामञ्जस्य कहाँ छ र अन्तर्विरोध कहाँ छ भन्ने कुरा हामीले पहिल्याउन जरुरी छ। हामी नयाँ ढङ्गले नयाँ सामाजिक व्यवस्थामा गइसक्यौँ, राजनीतिक व्यवस्थामा गइसक्यौँ। यस्तै खोजेको यात्राको परिवेश निर्माण गर्नका लागि विद्यमान कानुनहरूमा परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्ने प्रक्रियामा हामी कहाँ पुग्यौँ भन्ने कुरा हो। स्थानीय सरकारहरूले, मैले अघि भने धुलिखेल नगरपालिकाले वन ऐन ल्याइसकेपछि अहिले केही पालिकाहरूले चाहिँ वन ऐनहरू ल्याउन थालिसकेका छ। त्यसमा पारिवारिक निजी वन किसानलाई के छ सहुलियत? त्यसमा पनि सहुलियत भन्ने कुरा त परिस्थिति र परिवेशमा आधारित हुन्छ। सहुलियत दिनका लागि मात्र हामीले बहस गर्न जरुरी छैन। राज्यको कुरा र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ परिस्थिति र परिस्थितिहरूले निर्माण गरेका मूल्य र मान्यताहरूलाई पनि संरक्षण गर्नुपर्ने कुरा हुन्छ। एउटा व्यक्तिले आफूलाई केन्द्रित गर्छ, समाजले समाज केन्द्रित गर्छ, राष्ट्रले सिङ्गो देशलाई केन्द्रित गर्छ र विश्व समुदायले सिङ्गो ब्रह्माण्डको केन्द्रित गर्छ। त्यसैले कहाँ के भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा केन्द्रित हुँदै हाम्रो परिस्थिति र परिवेश त्यो सबै क्षेत्रसँग सम्बन्धित भएर हामी कहाँ जान खोजेका छौँ, हाम्रो परिस्थिति चाहिँ के हो, अनुकूलन छ कि प्रतिकूलन छ भन्ने कुरामा हामी केन्द्रित भएर कुरा गर्नुपर्छ। त्यसो भयो भने मात्र हामीले चाहिँ नयाँ ढङ्गले जान पाउँछ। अब हामी राजनीतिक मान्छे भएको हुनाले मसँग दुईवटा अप्सन छ। विधिभित्र बसेर कुरा गर्न पनि म सक्छु, विधि नै निर्माण गर्ने भएको कारणले नयाँ विधि नियम कानुनहरू तर्जुमा गर्दा समाजलाई, राष्ट्रलाई, विश्वलाई के बेनिफिट हुन्छ भन्ने कुरालाई पनि केन्द्रित गरेर कुरा गर्न पाउँछौँ। त्यो हिसाबमा हामी बहस गर्ने हो भने विद्यमान कानुनभित्रका खराबी कुराहरू के हटाउँदा जनतालाई फाइदा हुन्छ। जनताले गरेको काम पनि राम्रो त हो, तर सिङ्गो समाज, सिङ्गो चाहिँ विश्व जगतमा भइरहेको वातावरणले परिस्थिति र परिवेशलाई पनि त्यसलाई चाहिँ योगदान पुर्याउन सक्छ भने उसको भूमिका के हो भन्ने कुरामा हामीले तीन तहको सरकार होस् या त सामुदायिक वन वा पारिवारिक वन नै किन नहुन्, यिनीहरूले खेल्ने भूमिकाको विषयमा छलफल गर्छ। म सैद्धान्तिक रूपमा के कुरामा विश्वस्त छु भने अहिलेको जमानामा चाहिँ अब सरकारहरू मात्र होइन, समुदायमा काम गर्ने संस्थाहरू पनि एउटा सरकारको रूपमा त्यसलाई स्थापित गर्नुपर्छ। जस्तो सामुदायिक वन, निजी वनहरू वा सङ्घ संस्थाहरू या टोल विकास समिति वा आमा समूह कि खानेपानी उपभोक्ता समिति नै किन नहोस्, यस्ता संस्थाहरूलाई चाहिँ को भूमिका पनि तपाईँको सामाजिक व्यवस्थापनको क्षेत्रमा अमूल्य योगदान दिएर आइरहेको छ। नेपाल सरकारले कानुन बनाएर मात्र यो अहिले वन यत्रो विकास भएको होइन, सामुदायिक वनको त्यसमा भूमिका अत्यन्त ठुलो छ।
निजी वनको कुरा गर्दा नेपालमा 2% पनि छ कि छैन मलाई थाहा छैन, म त्यति धेरै तथ्याङ्क त ज्ञान राख्दिनँ, तर मैले सरसर्ती 2% पनि मान्छेहरूले निजी वनको रूपमा म आफै निजी वन बनाउँछु भनेर रुख रोपेर त्यो निजी वन बनाएको छैन। प्राकृतिक रूपमा उम्रेको वनहरूलाई नै आफ्नो वनको रूपमा लगेको छ। अनि अहिले यद्यपि प्रयासहरू त भइरहेका छन्, आफै प्रयास हुनु अर्को कुरो हो होइन। म डक्टर बन्न खोजिराखेको छु, डक्टर त भइरहेको छैन नि। डक्टर भइसकेपछि गर्ने कुरा र भन्ने क्रममा गर्ने कुरा त फरक होला। त्यसैले म चाहिँ के कुरामा विश्वास छु, प्रक्रिया र पूर्णताबीच चाहिँ भेद पाउनु पर्यो। त्यसकारण म के कुरामा विश्वस्त छु भने म हाम्रो पूर्वोक्त साथीहरूको दृष्टिकोणप्रति असहमत राख्ने पक्षमा छुइनँ, सहमत छु। म चाहिँ हरेक जीवनमा तपाईँको अर्थशास्त्रीय हिसाबले र तपाईँको चाहिँ व्यावसायिक हिसाबले हेर्न सक्यो भने मानिसको समृद्धिको आधार निर्माण हुँदैन। हामीले त्यो हिजोकै जीवन जिउनु पर्ने हुन्छ। त्यसले हिजोकै जीवन जिउनका लागि हामीले आजको प्रगतिलाई चाहिँ आत्मसात नगरेको हुन्छ। त्यो आजको प्रगति र समुन्नतिलाई आत्मसात गर्ने हो भने हाम्रा विद्यमान कानुनहरू खराब छन्, त्यसमा कमजोरीहरू छन्, त्यो हटाउनुपर्छ र नयाँ कुरा हामीले स्थापित गर्नुपर्छ। त्यो पहल कदमी चाहिँ हामीले अहिले पारिवारिक निजी वनले पनि स्थानीय सरकारहरूसँग के लिन सकिन्छ, के दिन सकिन्छ, के त्यहाँ कानुन नीति निर्माण सुधार गर्दा आफ्नो कुरा पनि स्थापित गर्ने र सामाजिक व्यवस्थालाई पनि बलियो बनाउन सकिन्छ, त्योसँग छलफल गरेर जानु पर्यो। सामुदायिक वनको सवालमा पनि त्यही हो। अब निजी वनका कुराहरू कतिपय कुराहरू चाहिँ स्थानीय सरकार मात्रसँग सम्बन्धित नहोला, त्यो सङ्घीय सरकारसँग होला, त्यो प्रादेशिक सरकारसँग होला, वा त्यो अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू जुन हामीले सन्धि महासन्धिहरूमा सम्झौता गरेका छन् ती कमिटमेन्टहरूसँग चाहिँ सम्बन्धित होला भने यो नेसनल इन्टरनेसनलदेखि लिएर लोकल लेभलसँगको लबिङ एडभोकेसी गर्ने कुराहरू उहाँहरूले गर्नु पर्यो। अब एउटा मान्छे मेयर हुँदैमा, एउटा मान्छे मन्त्री हुँदैमा, एउटा मान्छे प्रधानमन्त्री हुँदैमा त्यो वनविज्ञ भइसक्या हुँदैन होइन। त्यो आफ्नो विषयको ज्ञाता भइसक्या हुँदैन होइन। त्यो अभ्यास र अनुभवले वादी जायते तत्त्वबोध ज्ञान हामी संवाद गर्दैछौँ। संवादले निस्केको निष्कर्ष चाहिँ एकले अर्कालाई हामीले स्वीकारेर त्यसलाई व्यवस्थापन गर्ने भने हाम्रा यी समस्याहरू समाधान हुन्छ। तर यहाँ अहिले समस्या भनेको म सरकार हुँ, म कानुन बनाउने हुँ, यो कानुनको परिपालना मैले गर्नुपर्छ भन्ने कुरामा बढी अभिप्रेरित हुने कि वन त मैले बनाएको बाँच्न पाउनुपर्छ भनेर हामीले हेर्ने। बाँच्न पाउने कुरालाई पनि कसरी व्यवस्थित गर्ने। वन ऐनमा भएका कुराहरू, कानुनमा भएका कुराहरू पनि जनताको लागि बनाउने कानुन हो। व्यक्ति आफै सार्वभौम हो। व्यक्ति स्वयंले सबै गर्न नसकेकाले व्यक्तिहरूको समूहले जनप्रतिनिधिहरूलाई राजकीय अधिकार दिएको हो। त्यो त जनताको प्रतिनिधि हो नि होइन। अब नेता बन्दैमा, मन्त्री बन्दैमा, प्रधानमन्त्री बन्दैमा, मेयर बन्दैमा त्यो शासक बनेको होइन नि, त्यो त फेसिलिटेटर हो। अब हिजो सामन्तवादी राज्य प्रणालीमा जुन एउटा चाहिँ शासक बन्ने प्रणालीबाट हामी गयौँ भने चाहिँ आजको प्रणालीभित्र पनि तपाईँको चाहिँ डेमोक्रेटिक प्रोसेस होइन, त्यो व्यक्ति नै बलियो हुन्छ। व्यक्ति बलियो बनाउन त जनता व्यक्ति बलियो बनाउने हो, शासक व्यक्ति बलियो भन्ने कुराले मात्र हामी गयौँ भने चाहिँ हामीले चाहिँ हाम्रो जनताको यो गरिबी, असमानता, अन्याय, शोषण अनि त्यो पछाडि परेकोलाई माथि बाहिर अगाडि ल्याउनका लागि गर्नुपर्ने कामहरू चाहिँ हामी कमजोर हुन्छ। त्योतर्फ केन्द्रित हुनका लागि चाहिँ हामीले यो सबै क्षेत्र होइन हामी छलफल त गरिराखेका छौँ, नगरेको विज्ञहरूको तर्फबाट पनि अध्ययन अनुसन्धान भएर आउने तथ्याङ्कहरू, समुदायमा देखा परेका समस्याहरूको पनि यथार्थ कुराहरू, राष्ट्रिय आवश्यकताको कुराहरूलाई पनि हामी कसरी गरेर जाने भन्ने विषयमा एउटा निष्कर्षमा पुग्नका लागि हाम्रो बहस जरुरी छ। नीति निर्माणमा सुधार गर्न जरुरी छ, कानुनमा सुधार गर्न जरुरी छ। हामीले वनहरूमा पनि तपाईँको व्यक्तिगतको पनि सुधार्न जरुरी छ। हामीले देखिराखेका छौँ नि वन उपभोक्ता समितिका मानिसहरू हामीले देखेका छैनौँ र होइन। वन मासेर वनका सबै संसारमा खराब पनि हुँदैन, सबै संसारमा राम्रा पनि हुँदैनन् होइन। सत्ययुग भनेको बेला पनि तपाईँ चन्द प्रचण्ड महिषासुरहरू थिए, रावण थिए, अहिले पनि खराब मान्छे हुन्छ। त्यो बेला पनि राम थिए, शिवजी थिए, दुर्गा थिए, आज पनि राम्रो मान्छे। हामीले सोच्नुपर्छ। अब यहाँलाई मैले धुलिखेल नगरपालिकाको भूगोलबाट नेपाल नगरपालिका सङ्घको प्रमुखको हिसाबले केन्द्रबिन्दुमा ल्याएँ वन ऐन अथवा पारिवारिक निजी वनका विषयमा। यस्ता जुन किसिमका नागरिक मैत्री ऐनका विषयमा चाहिँ अन्तर्सम्बन्ध यसलाई अलिकति बढी एसिलिटेट गर्न के भूमिका रहन्छ र कस्तो हुन्छ? होइन, हामीले अहिले नेपाल सरकारसँग पनि समयमा यो विषयमा छलफल गरेका छौँ, बहसहरू गरेका छौँ, हाम्रा सुझावहरू दिएका छौँ, हामीले ज्ञापन पत्र बुझाएका छौँ। सिङ्गल नगरपालिका सङ्घले पनि गरेका छौँ, सङ्घ महासङ्घहरूको साझेदारी रूपमा गरेका छौँ, वन उपभोक्ता महासङ्घ र पारिवारिक निजी वनहरूसँग पनि साझेदारी हामीले गरेका छौँ, मान्यज्यूहरूसँग बहस गरेका छौँ, मन्त्रीज्यूहरूसँग यसमा चाहिँ अन्तर्संवादहरू गरेका छौँ। अब समस्या कहाँनिर छ भन्दा नेपाल सरकार चाहिँ नेपाली जनताको आवश्यकता र नेपाली जनताको चाहना र नेपाली जनताको चाहिँ भावनामा चलिरहेको छ कि
यहाँ केही मानिसहरू छन् जसले नेपाली समाजको लागि भन्दा पनि व्यक्तिगत स्वार्थका लागि गरिरहेका जुन भूमिकाहरू छ त्यो भूमिकाले प्राथमिकता दिइरहेको छ भन्ने विषयमा हामीले छलफल गर्नुपर्छ। यो भन्दाखेरि नदेखिने कुरा हो तर भोगिरहेको कुरा हो। इन्डियाबाट चाहिँ एकजना मान्छेले 1 अर्बको काठ ल्यायो भने राजस्व त फाइदा होला हैन। त्यहाँ बसेका केही कर्मचारीलाई पनि त्यहाँ चाहिँ ह्याङ्की प्याङ्की गर्ला पनि त्यो ह्याङ्की प्याङ्कीमा र त्यहाँ राजस्वको कुरा केन्द्रित गर्ने कि हाम्रो 7 अर्बभन्दा बढी चाहिँ विदेशबाट आएको रेमिटेन्स हाम्रो त्यो काठ दाउरा फर्निचर किन्दाखेरि विदेशमा गएर हामी चाहिँ कमजोर भएको कुरामा हेर्ने। त्यो सायद अघि उहाँले भन्नुभएको जस्तै देशकै काठको चाहिँ हामीले झ्याल ढोका बनाउन थाल्यौँ भने फर्निचर बनाउन थाल्यो भने त्यो विदेशमा चाहिँ पैसा त बस्थ्यो होला नि। जनतासँग भएको रुख त एउटा व्यावसायिक जीवनमा परिणत हुन्थ्यो होला नि हैन। त्यसैले हामीले हेर्ने भनेको चाहिँ कसको पक्षमा, जनताको पक्षमा, कसको पक्षमा, राष्ट्रको पक्षमा। अनि यो भन्दा यो राम्रो हुन्छ कि हुँदैन भन्ने कुरामा हामी विश्लेषण गरेर जाने हो भने चाहिँ अहिलेको स्थितिलाई हामी बदल्नुपर्छ। यो स्थिति ठिक छैन। यो स्थिति एउटा रेन्जरले अल्झाउने, एउटा चाहिँ वन अधिकृतले अल्झाउने हैन, एउटा चाहिँ विभागले अल्झाउने, मन्त्रालयले अल्झाउने। मन्त्रालयहरू त्यो तपाईले प्रयोग गर्नुभएको शब्द अल्झाउने पछाडिको अन्तर्य केही त्यसका धेरै छ। त्यो त म आफै स्वयं हो। उहाँ जनताको कुरा त आफ्नो ठाउँमा होला। म एउटा नगरपालिकाको मेयरको हैसियतले पनि म भन्न सक्छु हामीले धुलीखेल नगरपालिकाको केही वनहरू नगरपालिकाले चाहिँ तपाईँको कम्युनिटी वनको रूपमा विकास गर्छौँ, पर्यापर्यटनको रूपमा विकास गर्छौँ भनेर हामीले प्रयत्न गऱ्यौँ। एउटा वन नगरपालिकाले लिन त हामीले लिइसक्यौँ 40 वर्षको लागि, त्यहाँ हामी काम गरिरहेका छौँ। त्यो लिनलाई पनि तपाईँको चाहिँ विभागले 6 महिना अल्झाइदियो, प्रदेश सरकारले 3 वर्ष के भन्छ 1 वर्ष अल्झाइदियो। सरकारहरूको खुट्टा हुँदैन तर त्यो सरकारमा बस्ने मान्छेहरूको खुट्टा र बुद्धि हुन्छ। त्यो चल्नुपर्छ नि, त्यो चल्दैन। अप्ठ्यारो त यही छ नि। अब नगरपालिका सङ्घको अध्यक्षज्यूलाई त यति पीडा छ भने पारिवारिक निजी सङ्घको किसान आशा गर्ने होइन, मैले त्यो पीडा बोध पनि गरेको छुइनँ। मैले के भनेको छु भने मैले आजसम्मको वन तथा वातावरणको क्षेत्रमा काम गर्ने साथीहरू जति हुनुहुन्छ, यसको लबिङ गर्ने, यसको एडभोकेसी गर्ने, यसको चाहिँ पैरवी गर्ने साथीहरूले तत्त ठाउँमा सत्ता र शासनहरूमा बसेका मानिसहरूलाई रियालिटी, ग्राउन्ड रियालिटी बुझाउन नसकेको बापत कानुनहरू मात्र बोकेर बसेकोले उत्पन्न भएको समस्या भन्न ठान्छु म हैन। कानुनमा शब्द समावेश हुँदैमा खुसी हुनुपर्ने कुरा होइन यो। होइन होइन होइन। अब के रहन्छ त्यसरी पारिवारिक जीवनमा किसानले आश गर्ने ठाउँ हुन्छ? भने आश गर्ने ठाउँ धेरै छ, यसको सम्भावना पनि धेरै छ। यसको कारणले जनताको समृद्धिको आधार निर्माण पनि हुन्छ। त्यसका लागि चाहिने केही कानुनी प्रावधानहरूलाई हामीले व्यवस्थित गर्ने, केही पुराना कानुनहरू संशोधन गरेर त्यसले उत्पन्न गरेका बाधाहरू हटाउने र एउटा व्यावसायिक जीवन दिनका लागि अब गोलभेडा रोपे जस्तै, मकै रोपे जस्तै रुख पनि रोपेर मान्छे समृद्ध हुन सक्छ है भन्ने परिवेश निर्माण गर्नका लागि हामीले केही सुधारहरू गर्नुपर्छ। त्यो सुधार 3 तहकै सरकारको बीचको कानुन निर्माण गर्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा र त्यसको व्यवस्थापन गर्ने ठाउँमा चाहिँ अलि उदारतापूर्वक हेर्ने सोच हामीले पहिल्याउन सक्यो भने मैले त धेरै सम्भावना देख्छु हैन। हरेक रातपछि दिन आउँछ हैन। अब दिनको हामीले दिन त उज्यालो छ नि, ढाँट्न सक्दैन, चोर्न सक्दैन, त्यो त पारदर्शी हुन्छ नि। त्यसले अब हामीले यो बदलिँदो राजनीतिक परिवेश अनुसारको नयाँ क्षितिजमा पुग्नका लागि यो अन्तर्संवाद र अन्डरस्ट्यान्डिङको लेभल बढाउनुपर्छ। यो चाहिँ हामी सबै मिलेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। सुभाष सर, हामी अन्तिममा पनि छौँ। यहाँलाई के लाग्छ, जस्तो पारिवारिक निजी जीवनका मात्र मुद्दा होइन, यो नेपालको मात्र अभ्यासको कुरा होइन, अन्तर्राष्ट्रिय जगतमा पनि जुन हिसाबले कानुनी धरातलमाथिको यो खालको अभ्यास वा एउटा हिसाबले भनौँ लडाइँ नै भन्ने विषयमा यसको निरूपण कहिले हुन्छ? अब किन सधैँ 1 वा 2 वा 3 कितामा? यसो छ कि अब यो हाम्रो नेपालको सन्दर्भमा राजनीतिक ठुलो परिवर्तन भयो। त्यसले चाहिँ सामाजिक, आर्थिक हरेक क्षेत्रमा परिवर्तनको कुराहरू, पुनर्संरचनाका कुराहरू भइरहेका छन् हैन। राज्य पुनर्संरचना भयो। तर एउटा भन्नै पर्ने दुःखलाग्दो कुरो के छ भने म एउटा वन विज्ञको हिसाबले पनि अथवा वनमा धेरै वर्षसम्म काम गरेको हिसाबले पनि के लाग्छ भने हाम्रो वन मन्त्रालयको जुन चाहिँ सोच चाहिँ
अहिलेको समय सापेक्ष चाहिँ सोच हुन सकिरहेको छैन। त्यो नभएको कारणले गर्दाखेरि त्यसको चाहिँ प्रभाव कहाँ परेको छ, त्यसको असर चाहिँ कहाँ परेको छैन। हाम्रो चाहिँ जसले रुख उत्पादन गर्छन्, जसले रुख लगाउँछन्, जसले चाहिँ हुर्काउँछन्, ती किसानहरू मर्कामा परेका छन्। एउटा त्यो कुरो, एउटा सोचमै परिवर्तन आउनु पर्यो। किन हाम्रा नीति नियम कानुनहरू कस्तो छन् भने नीति राम्रो बन्छ, त्यसलाई चाहिँ कानुनले चाहिँ के गर्छ भने ऐनले सङ्कुचित गर्छ, त्यसपछि नियमावलीले अर्को चाहिँ गर्छ र गाइडलाइनहरू बन्छन्, त्यसपछि परिपत्रले गर्दाखेरि यी सबै कुराहरू के छन् भने नीति चाहिँ एकदम हात्तीको दाँत जस्तो छ, राम्रो छ, र तर कार्यान्वयन तहमा पुग्दाखेरि चाहिँ किसानहरू चाहिँ के छ भने मर्कामा छ। एउटा त्यो कुरो चाहिँ के छ भने हाम्रो सोचमा नै परिवर्तन आउनु पर्यो। दोस्रो कुरो मलाई के लाग्छ भने अहिले त स्थानीय सरकार त एकदम जनतासँग प्रत्यक्ष सरकार राख्ने सरकार हो नि त। होइन, मैले यहाँनिर जोड्दाखेरि यथार्थमा हामीलाई जगजाहेर नै भयो होइन। अब स्थानीय सरकार र पारिवारिक निजी वनको चाहिँ मुद्दा कसरी उठाइनुपर्छ लाग्छ यहाँलाई? मलाई के लाग्छ भने अब स्थानीय सरकार र पारिवारिक निजी वनका जुन चाहिँ एडभोकेसी गर्ने संस्थाहरू छन्, त्यसको चाहिँ वकालतदारी संस्थाहरू छन् नि, यी संयुक्त रूपबाट मिलेर चाहिँ के गर्नु पर्यो, नीति नियम कानुनहरू बन्दाखेरि आफ्नो चाहिँ अधिकारका कुराहरू लिएर जानु पर्यो। अब मेरो एउटा त्यो लाग्छ, एउटा एडभोकेसी गर्दाखेरि त्यसरी जानु पर्यो र बुझ्नु पर्यो। दोस्रो कुरो मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ जलवायु परिवर्तनका ठुला ठुला इस्युहरू छन्। देशमा कार्बन चाहिँ व्यापारका कुरा आएको छन्, रुखले चाहिँ कार्बन सञ्चित गरे बापतको चाहिँ पैसाका कुरा आएका छन्। तर निजी वनमा रुख लगाउने, आफ्नो चाहिँ जग्गामा रुख लगाउने मान्छेहरूले के पाउने त त्यहाँबाट? त्यो कुनै पनि नीति नियमहरूमा चाहिँ त्यति किसिमको चाहिँ आवाज आएको छैन क्या। त्यस कारण हामीले के गर्नु पर्यो भने ती रुखहरूले, ती चाहिँ हाम्रा चाहिँ निजी वनमा लगाए, निजी चाहिँ खेतबारीमा लगाएका रुखहरूले कार्बन सञ्चित गरे बापतको पैसा पाउने कि नपाउने, त्यो कुरो पनि अब हाम्रो चाहिँ मुद्दाको रूपबाट अब आउनुपर्छ। त्यो भयो भने के हुँदो रहेछ भने तपाईँहरूले हामीले चाहिँ यदि त्यो चाहिँ पैसा लगानी गर्न सक्यौँ, दिन सक्यौँ भने हाम्रा मान्छेहरू चाहिँ अरब गएर भन्दा रुख बिरुवा रोपेर चाहिँ आत्मनिर्भर हुन सक्छन् नि त। त्यो कुरामा पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ। दोस्रो कुरो चाहिँ मलाई चाहिँ के लाग्छ भने निजी वन भनेको चाहिँ अहिलेको स्थितिमा मैले भने 80% भन्दा बढी काठहरू भनौँ न नेपालमा चाहिँ आवश्यकता पर्ने काठहरूको 80% चाहिँ लगानी चाहिँ निजी वनबाट हुन्छ आपूर्ति भने। त्यो निजी वनको चाहिँ अब नीति छ, कार्यक्रम चाहिँ छैन। नीति छ, नीतिमा चाहिँ के छ भने तपाईँको एउटा वनको चाहिँ रणनीति बनाएको छ। रणनीतिहरूमा चाहिँ के छ भने हामीले चाहिँ 2 लाख हेक्टर चाहिँ जङ्गल चाहिँ व्यवस्थापन गरेर निजी वनको भनेको छ, तर त्यसको लागि एक्सन प्लानहरू केही पनि छैन। 20 वर्षीय चाहिँ बुढी योजनामा पनि करिब 2 लाख चाहिँ हेक्टरमा चाहिँ व्यवस्थापन गर्ने भनेको थियो, त्यसको पनि केही भएन। जम्मा चाहिँ अहिले चाहिँ सरकारी डाटाहरू हुन्छ भने 3000-4000 भन्दा चाहिँ बढी चाहिँ तपाईँको निजी वनै छैन। किन हाम्रो एउटा निजी वनको बारेमा स्टडी समग्र रूपबाट स्टडी नै छैन। अब हामी अन्तिममा पनि छौँ। पारिवारिक निजी वनमा किसानले आफ्नो भविष्य देखोस् वा यो खालको वैचारिक अथवा त्यो खालको व्यवहारिक लडाइँ रहि नै रहन्छ? होइन, यसो छ, यो त के हो भने यो छलफलको कुरा नै के हो भने कन्क्लुजनमा पुग्नलाई नै छलफल हो। हामीले छलफल गरेका छौँ, विभिन्न मोडमा हामीले चाहिँ कुरा राखेका छौँ भने के हो भने यो त एउटा कन्क्लुजनमा पुग्ने, एउटा निष्कर्षमा पुग्ने र देशको चाहिँ समृद्धिको लागि, जनताको चाहिँ आर्थिक उपार्जनको लागि निजी वनलाई चाहिँ सबैले पोजिटिभ दृष्टिकोण हेरेर जानुपर्छ होइन। त्यस कारणले यसलाई चाहिँ के भन्छ, अहिले बेन्जो सरले भने जस्तै अब आउने दिनमा हामीले चाहिँ जनताका हितमा नहुने कानुनका प्रावधानहरू छन् भने, नीतिका प्रावधानहरू छन् भने भोलि चाहिँ नियमावली बन्दाखेरिका कुराहरूमा हामीले सचेत भएर हाम्रा चाहिँ निजी वनमा लाग्ने अथवा चाहिँ पारिवारिक निजी वनका चाहिँ किसानहरूले चाहिँ मैत्री कसरी बनाउन सकिन्छ, नीति ऐन कानुनहरू, यो बारेमा हामी सचेत हुनुपर्छ। र त्यो सँगसँगै मलाई के लाग्छ भने हाम्रो एडभोकेसीलाई पनि उद्यमशीलतासँग जोडेर हामीले जानुपर्छ। हस्, यो समय र समाजको लागि तिनैजनालाई धन्यवाद। स्वभावतः दर्शकहरू, अहिले हामीले पारिवारिक जीवनका मात्र मुद्दाको विषयमा होइन, सधैँ हामीले विषय उठान गरेको क्रममा ध्रुवीकरणका आँखाले होइन, एउटा सामूहिकताको आँखाले हेर्ने प्रयास गरौँ भन्ने अटुट राख्ने हो। यति बेला स्थानीय सरकार अथवा पारिवारिक जीवनका किसानहरू
जुन हिसाबले सङ्घीय सरकार वा विषय विज्ञसँगलाई अलग अलग दृष्टिकोणबाट राखेर हामीले जुन हिसाबले बहस पहिलो गरिरहेका छौँ, यसको एउटै ध्येय भनेको जुन हिसाबले वन व्यवस्थापनमा अथवा पारिवारिक निजीवनबाट हुनसक्ने आर्थिक समृद्धिमा हातेमालौँ गरौँ भन्ने नै हो। आजलाई हाम्रो कार्यक्रम यति नै। सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते।